फ्रेन्ड्स एन्ड नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र यदि तपाईँ मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो नाम चाहिँ जुनु, र यो च्यानलमा चाहिँ हामीहरू डार्क, मिस्टेरियस, सल्भ्ड, अनसल्भ ट्रु क्राइम केसेसको बारेमा चाहिँ कुरा गर्छौँ। र आज चाहिँ मैले एकदमै इन्ट्रेस्टिङ केस लिएर आएकी छु, र मेरो वान अफ द भ्युअर्सले नै सजेस्ट गर्नुभएको थियो, र मलाई चाहिँ यो केस एकदमै इन्ट्रेस्टिङ लागेर चाहिँ आज हामीहरू द वेस्टफिल्ड वाचरको बारेमा कुरा गर्न जाँदैछौँ। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि यो भिडियो कसैलाई डिसरेस्पेक्ट गर्नको लागि या फिर हानि पुर्याउनुको लागि बनाएको होइन, इट्स जस्ट फर एजुकेसनल पर्पज। र कुनै कुराहरू सुन्दाखेरि चाहिँ कसैलाई गाह्रो लाग्नसक्छ, अनकम्फर्टेबल लाग्नसक्छ, सो यदि त्यस्तो भयो भने उहाँहरूले चाहिँ भिडियो स्किप गर्नु सक्नुहुन्छ। सो आजको भिडियो स्टार्ट गरौँ। आजको केस चाहिँ अरू केसहरूभन्दा अलिकति डिफ्रेन्ट छ, र यो केसमा जो जो पनि इन्भल्भ भएका छन् उनीहरूको बारेमा चाहिँ खासै त्यस्तो डिटेलमा ब्याकग्राउन्ड इन्फर्मेसनहरू चाहिँ दिएका छैनन्। सो त्यही भएर आज चाहिँ हामीहरू मेन इभेन्टबाट नै स्टार्ट गरौँ। 2014 जुन महिनामा मारिया र डेरेक ब्रोडसले $1.3 million तिरेर चाहिँ वेस्टफिल्ड न्यू जर्सीमा 657 वोल्भर्ट घर किनेका थिए। त्यो घर चाहिँ 1905 बनाएको थियो, र घर एकदमै ठुलो, एकदमै स्टनिङ, हेर्दाखेरि पनि पुरै फ्यान्सी, अनि भित्र पनि त्यही 60s बेलादेखिको डिजाइन थियो। भुइँहरू पनि पुरै काठको तर पोलिस गरिएको, अनि 6 ठुल्ठुलो बेडरुम, 3.5 बाथरुम, ठुलो किचन, ठुलो डाइनिङ रुम, र डाइनिङ रुममा पनि पुरै फायर प्लेसहरू भएको, जे एकदमै राम्रो थियो। र उनीहरूले जुन सहरमा घर लिएका थिए त्यो सहर चाहिँ फेरि ठ्याक्कै 2014 अमेरिकाको टप 100 धनी सहरहरूमा चाहिँ पर्थ्यो, र त्यो सहरमा जो जो पनि बस्थ्यो सबै धनी मात्रै बस्थे। र उनीहरूको चाहिँ 3 बच्चाहरू थिए, 10, 8 र 5, र प्राइभेसीको कारणले चाहिँ बच्चाहरूको नामहरू खुलाएको छैन। र त्यो एरियामा चाहिँ एकदमै राम्रो स्कुल थियो, सो बच्चाहरूको लागि पनि त्यो ठाउँ चाहिँ एकदमै पर्फेक्ट थियो। र डेरेकले चाहिँ म्यानह्याटन सहरमा इन्सुरेन्स कम्पनीमा एज अ भाइस प्रेसिडेन्टको काम गर्ने गर्थे, सो उनको लागि पनि वेस्टफिल्डबाट चाहिँ न्युयोर्क सिटी एकदमै नजिक थियो, र त्यो ठाउँ वेस्टफिल्ड चाहिँ अमेरिकाको वान अफ द सेफेस्ट प्लेसमा पनि पर्थ्यो। सो उनीहरूले त्यो ठाउँमा त्यो घर किन्नु भनेको चाहिँ ड्रिम हाउस किन्नु जस्तै थियो, सबै कुरा पर्फेक्ट थियो उनीहरूको फ्यामिलीको लागि। र ब्रोडस फ्यामिली नयाँ घरमा सर्नुभन्दा अगाडि त्यहाँ चाहिँ रिनोभेसन भइरहेको थियो, अब उनीहरूले फर्निचरहरू सारिरहेका थिए, घरहरू पुरै पेन्टिङ गरिरहेका थिए, सबै कुराहरू भइरहेको थियो। उनीहरू त्यो घरमा सर्ने प्रोसेसमा थिए तर सरेका चाहिँ थिएनन्। अनि एक दिन चाहिँ डेरेक अब नयाँ घरमा कस्तो कलर पेन्टिङ गर्ने, के पेन्टिङ गर्ने भनेर उनी चेक गर्नको लागि आएका थिए। त्यही बेलामा चाहिँ उनले आफ्नो घरको मेलबक्स पनि चेक गरे, र त्यो मेलबक्समा चाहिँ अब थुप्रै चिठीहरू थियो, थुप्रै कार्डहरू थियो, र साथसाथै त्यहाँनिर एउटा खाम थियो, र त्यो खाममा लेखिएको थियो द वाचर भनेर एकदमै मोटो इङ्कमा, अनि अर्को चाहिँ टु माई न्यू नेबर भनेर लेखेका थिए, मतलब मेरो नयाँ छिमेकीको लागि भनेर। त्यसपछि उनले त्यो लेटर खोलेर हेरे, र त्यो लेटरमा लेखिएको थियो कि प्यारा नयाँ छिमेकी, 657 बुलेवार्डमा तिमीहरूलाई स्वागत गर्दछु। यहाँ कसरी आइपुग्यो तिमी? के 657 बुलेवार्डले आफूभित्रका शक्तिद्वारा तिमीलाई बोलायो? 657 बुलेवार्ड दशकौँदेखि मेरो परिवारको विषय बनेको छ, र यसको 110 जन्मोत्सव नजिकैसँगै यो बागडोर मेरो हातमा थामिएको छ। यसको हेरचाह र दोस्रो आगमनको प्रतीक्षा गर्ने। सन् 1920 दशकमा यो घर मेरो हजुरबुवाले हेरचाह गर्नुभयो, 60 दशकमा बुवाले, अब मेरो पालो। के तिमीलाई यो घरको इतिहास थाहा छ? के थाहा छ तिमीलाई 657 बुलेवार्डको भित्ताभित्र के छ? किन छौ यहाँ? म पत्ता लगाउनेछु। मेरो अनुरोध अनुरूप के तिमीलाई यो घर कलिला रगतले भर्नु छ मेरो लागि अझै राम्रो। कि सानो थियो तिम्रो पुरानो घर तिम्रो बढ्दो सङ्ख्याको परिवारको लागि, या त लोभ थियो तिम्रो बच्चामा सम्म ल्याउनलाई? उनीहरूको नाम थाहा पाएपछि म बोलाउनेछु उनीहरूलाई आफूतिर। म को हुँ? यहाँ संयोगको सङ्ख्यामा गाडीहरू छन् 657 अगाडिबाट कुर्ने, सायद म एउटामा हुँ। घरबाट बाहिर देखिने सबै झ्यालहरूमा निहालेर हेर, सायद म एउटामा छु। घरको कुनै पनि झ्यालबाट हेर, दैनिक संयोगको सङ्ख्यामा हिँड्ने मानिसहरूलाई, सायद म एक हुँ। स्वागत छ मेरा नयाँ मित्रहरू, पार्टी सुरु होस् अब, दस्तखत उही चौकीदार। बेलुकाको 10 पढेका थिए, र त्यो लेटर पढेर सकाउने बित्तिकै उनी एकदमै आतिए, एकदमै डराए,
र उनले सबैभन्दा पहिला चाहिँ घरको बत्ती बन्द गरे ताकि यदि बाहिरबाट कसैले उनलाई चियाइरहेको रहेछ भने बाहिरबाट भित्र के भइरहेको छ त्यो नदेखोस् भनेर त्यसपछि उनले वेस्टफिल्ड पुलिस डिपार्टमेन्टलाई कल गरे र पुलिस पनि घरमा आए र त्यो लेटर पढ्ने बित्तिकै पुलिसले सबैभन्दा पहिला के हो यस्तो तिम्रो कोही दुश्मन छ कि छैन भनेर सोधेका थिए र डेरेकले मेरो त्यस्तो कोही पनि दुश्मन छैन भनेर बताए त्यसपछि डेरेक हतार हतार गरेर आफ्नो पुरानो घरमा गए जहाँनिर चाहिँ उनकी श्रीमती मारिया र बच्चाहरू बसिरहेका थिए र घरमा पुग्ने बित्तिकै डेरेकले लेटरको बारेमा पनि सबै कुराहरू बताए र डेरेक र मारियाले बच्चाहरूलाई नयाँ घर देखाउनुको लागि अलरेडी लगिसकेका थिए सो बच्चाहरू पनि एक्साइटेड थिए कि अब कुन चाहिँ रुममा सुत्ने कहाँनिर बेड बनाउने भनेर उनीहरू पनि एक्साइटेड थिए र साथसाथै अब छिमेकीको बच्चाहरूसँग पनि अलरेडी घुलमिल भइसकेका थिए सो त्यही भएर पनि उनीहरूले सोचे कि सायद त्यो वाचरले चाहिँ बच्चाहरू त्यसरी खेलिरहेको बेलामा नै उसले त्यसरी हेरेर त्यो लेटरमा मेन्सन गरेको हुनसक्छ भन्ने लागिरहेको थियो अनि अर्को चाहिँ अब बच्चाको कुराहरू पनि त्यसरी चिठीमा मेन्सन गरेपछि चाहिँ उनीहरू एकदमै आत्तिएका थिए अनि त्यही रात नै डेरेक र मारियाले चाहिँ अब उनीहरूको नयाँ घरको पुरानो अनर जसले चाहिँ उनीहरूलाई घर बेचेका थिए जसको नाम थियो एन्ड्रिया र जोन हुड्स उनीहरूलाई इमेल गरेर सोधे कि तिमीहरूलाई यो द वाचरको बारेमा केही आइडिया छ कि छैन यो वाचर भनेको को हो तिमीहरूलाई कहिले यस्तो लेटर आएको छ कि छैन कहिले यसरी हुन्छ नि धम्कीवाला लेटर आएको छ कि छैन भनेर उनीहरूले सोधे अनि भोलिपल्ट वुड्स परिवारले इमेलको रिप्लाई गरे जहाँ लेखिएको थियो कि हामीहरू त्यो घरमा 23 वर्षदेखि बस्दै आएका थियौँ तर हामीलाई चाहिँ कहिले पनि त्यस्तो लेटर आएको थिएन तर हामीहरू घर सर्नुभन्दा ठ्याक्कै केही दिन अगाडि चाहिँ उनीहरूलाई पनि द वाचरको चाहिँ लेटर आएको थियो तर त्यो लेटर चाहिँ यस्तो धम्कीवाला थिएन इनफ्याक्ट त्यो लेटर चाहिँ अब उनीहरूले यत्रो दिनदेखि घरको केयर गर्यो राम्रोसँग हेऱ्यो त्यसको लागि चाहिँ धन्यवाद भन्ने जस्तो टाइपको चाहिँ लेटर थियो भनेर उनीहरूले बताए र अर्को कुरा चाहिँ त्यो लेटर पढिसकेपछि अब उनीहरूलाई चाहिँ प्र्याङ्क जस्तो लाग्यो अब त्यो लेटर एकदमै अड थियो अब अल अफ सडन अब आफ्नै घरको लागि आफ्नै घर हेऱ्यो भनेर कसैले धन्यवाद भनिरहेको छ भन्ने त्यो लेटर देखेर चाहिँ उनीहरूले कसैको प्र्याङ्क होला भनेर त्यो लेटरलाई चाहिँ इग्नोर गरेर उनीहरूले डस्टबिनमा फ्यालिदिएका थिए त्यसपछि जोन र एन्ड्रिया वुड्स नै मारियासँग पुलिस स्टेसनमा गए र उनीहरूले डिटेक्टिभलाई अब त्यो लेटरको बारेमा र आफ्नो अब के कस्तो थियो सबै कुराहरू बताए त्यसपछि डिटेक्टिभले चाहिँ उनीहरूलाई यो कुरा बाहिर कतै पनि कसैलाई पनि नभन्नु भनेर सम्झाए र स्पेसली चाहिँ छिमेकीहरूलाई किनभने अब त्यो ठाउँमा भएको जति पनि मान्छेहरू छ स्पेसली छिमेकीहरू उनीहरू चाहिँ डिटेक्टिभको प्राइम सस्पेक्टमा थिए मतलब शङ्काको घेरामा थिए जोन र एन्ड्रिया वुड्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ उनीहरूको दुईवटा छोराहरू थिए तर एडल्ट भइसकेपछि जवान भइसकेपछि उनीहरू चाहिँ आफ्नो आफ्नो बाटो लागेका थिए त्यसपछि एन्ड्रिया र जोन मात्रै त्यो घरमा बस्दै आइरहेका थिए र उनीहरू दुवैजना नै रिटायर्ड साइन्टिस्ट थिए त्यो लेटरवाला इन्सिडेन्टपछि चाहिँ ब्रोडर्स परिवार एकदमै सतर्क भएर बस्न थाले लाइक एक्स्ट्रा सतर्क भएर डेरेकले चाहिँ आफ्नो कामको ट्रिपहरू पनि सबै क्यान्सल गरिदिए र आफ्नो फ्यामिलीहरूसँग प्राय उनी बस्ने गर्थे र मारियाले पनि आफ्नो बच्चाहरूलाई चाहिँ आफ्नो आँखा अगाडि मात्रै राख्ने गर्थिन् यदि केही गरेर कुनै बच्चा उनले देखेन भने नाम लिएर उनले चाहिँ बोलाइहाल्थिन् र सबै बच्चाहरूलाई जतिसक्दो अब नजिकै राख्ने गर्थिन् आफ्नो आँखा अगाडि नै राख्ने गर्थिन् उनीहरूले चाहिँ घरको अब रिनोभेसनको लागि कन्स्ट्रक्सनको लागि भनेर कन्ट्र्याक्टर पनि बोलाएका थिए र एक दिन चाहिँ कन्ट्र्याक्टरले के कुरा नोटिस गरे भने अब त्यो घरमा कन्स्ट्रक्सन चलिरहेको छ है भनेर त्यो साइनबोर्ड राखिएको थियो त्यो साइनबोर्ड चाहिँ कसैले निकालेर पुरै फ्यालिएको अवस्थामा थियो र त्यो देखेपछि कन्ट्र्याक्टरलाई पनि अलिकति वियर्ड लागेको थियो अब कुन चाहिँले चाहिँ यस्तो काम गर्न सक्छ होला भनेर डेरेक र मारियाले छिमेकीहरूसँग अलि नर्मल वेमा घुलमेल हुने पनि ट्राई गरिरहेका थिए तर पनि उनीहरूलाई चाहिँ आफ्नै छिमेकीहरूदेखि शङ्का लाग्थ्यो कतै यसले पो मलाई लेटर पठाएको हो कि कतै उसले पो पठाएको हो कि भन्ने चाहिँ उनीहरूलाई भित्रबाट फिल भइरहने गर्थ्यो र नेबरहरू पनि उनीहरूको घरमा चाहिँ अब ओहो घरमा के कस्तो भइरहेको रहेछ कतिको प्रोसेस भइरहेको रहेछ भनेर चेक गर्नको लागि भनेर आउने गर्थे र एक दिन चाहिँ डेरेक घरमा भइरहेको बेलामा एक जोडी श्रीमान र श्रीमती चाहिँ उनीहरूको घर अनि एक दिन चाहिँ डेरेक घरमा भइरहेको बेलामा एक जोडी श्रीमान र श्रीमती चाहिँ उनीहरूको घरमा के कस्तो प्रोसेस भइरहेको रहेछ कहाँसम्म प्रोसेस भइरहेको रहेछ भनेर चेक गर्नका लागि आएका थिए र श्रीमतीले चाहिँ डेरेक लाइक इट्स नाइस टु ह्याभ अ यङ ब्लड एराउन्ड नेबरहुड भनेर भनिन् मतलब आफ्नो छिमेकतिर चाहिँ यङ ब्लड भएको बच्चाहरू भएको राम्रै हो भनेर उनले भनिन् र यङ ब्लड वर्ड सुन्ने बित्तिकै डेरेकको हार्ट बिट चाहिँ एकदमै फास्ट हुन थाल्यो एकदमै छिटो छिटो उनको मुटुहरू चाहिँ डुक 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 भइरहेको थियो र उनलाई चाहिँ दिमागमा पनि अनेकौँ क्वेसनहरू आएको थियो कि
कतै यिनीहरूले नै त हामीलाई लेटर पठाएको होइन. यो यङ ब्लड वार्ड उनले 81 किन भनिन्, कोइन्सिडेन्टली भनिन् कि जानी भनिन् कि भनेर उनलाई चाहिँ दिमागमा अनेकौँ क्वेसनहरू उठ्न थाल्यो. र 2 हप्तासम्म चाहिँ उनीहरूलाई त्यस्तो केही पनि लेटरहरू आएको थिएन. तर एक दिन मारिया नयाँ घरमा अब रिनोभेसनहरू हेर्नको लागि पेन्ट स्याम्पल चेक गर्नको लागि भनेर गएकी थिइन् र त्यही बेलामा उनले मेल बक्स चेक गरिन् अनि मेल बक्सभित्र चाहिँ एउटा खाम थियो र त्यो खाम हेर्ने बित्तिकै र त्यो खाममा लेखिएको ह्यान्ड राइटिङ हेर्ने बित्तिकै नै मारियाले गेस गरिहालिन् कि यो चाहिँ कसले पठाएको हुनसक्छ भनेर. र यो पालि चाहिँ लेटरमा डाइरेक्ट टु मिस्टर एन्ड मिसेस ब्रोडस भनेर लेखेको थियो. फर्स्ट लेटरमा जस्तै यो सेकेन्ड लेटरमा पनि रिटर्न एड्रेस चाहिँ लेखिएको थिएन. सो केही आइडिया थिएन कि यो लेटर कसले पठाएको, कहाँबाट पठाएको भनेर. र खाम बाहिर चाहिँ जस्ट मिस्टर एन्ड मिसेस ब्रोडस अनि अर्को चाहिँ वान्स मोर भनेर लेखिएको थियो. 657 बुलेभार्ड, तिमीहरूको नयाँ घरमा स्वागत छ. फेरि पनि गाडीका गाडी आफ्नो सामान उतारेका हेरिरहेको छु म. कामदारहरू पनि व्यस्त छन्, हेरिरहेको छु. साँच्ची नालीमा गरेको काम निकै राम्रो. कामदारहरूले भेटे कि भित्तामा के छ भनेर. सही समयमा भेट्नेछन्, खुसी लाग्यो. तिमीहरूको नाम थाहा पाएँ र अहिले झनै खुसी, कलिला रगतको थाहा पाएर जो तिमीहरूले मसम्म ल्याएका छौ. अलि धेरै बोलाउँदो रहेछौ. के उनै हो परिवारको कलाकार? तिम्रो घरमा प्रवेशको लागि 657 बुलेभार्ड व्याकुल छ. निकै वर्ष भइसक्यो कलिला रगतले यो घरका खेल्ने मटान राज नगरेका. यसले समेटिएर राखेको रहस्यहरू पत्ता लगायो कि? बच्चाहरू बेसमेन्टमा खेल्छन् या एक्लै जान अलि डराउँछन्? म उनीहरूको ठाउँमा भएको भए अवश्य डराउँथे. घरको अरू भागभन्दा अलि पर नै छ यो. तिमी माथिल्लो तलामा बसिरहेको छौ भने ती बच्चाका आहटहरू कहिल्यै सुन्ने थिएनौ. बुइगेलमा सुत्छन् या तिमीहरू सबैजना घरको बिचको तल्लामा सुत्छौ? बाटोतिर फर्किरहेको कोठा कसको? थाहा पाउनेछु सबै तिमीहरू आउने बित्तिकै. त्यसपछि अलि राम्रो योजना बनाउन सक्नेछु. 657 सबै झ्याल र ढोकाहरूले तिमीहरूलाई हेर्न दिन्छन् मलाई. को हुँ म? यो घरको चौकीदार र अहिले करिब 20 वर्षदेखि 657 मेरो निगरानीमा छ. यो घर तिमीलाई वुड्स परिवारले दिए. उनीहरूको यो घरबाट जाने समय आएको थियो र भावपूर्वक बेचिदिए पनि जब मैले उनीहरूलाई जान भने. म दैनिक गुज्रिन्छु यो घरबाट. 657 मेरो काम, मेरो जीवन, मेरो नशा हो. अब तिमीहरू पनि ब्राडस परिवार, स्वागत छ तिमीहरूलाई आफ्नो लोभको परिणाममा. लोभ नै थियो जसले पुराना 3 परिवारलाई 657 बुलेभार्डसम्म ल्यायो र अहिले तिमीहरूलाई मसम्म. गृह प्रवेश दिवस सुखमय रहोस्, थाहा छ तिमीलाई म हेरिरहेको हुनेछु. यो पालिको लेटरमा चाहिँ वाचरले बर्थ अर्डरमा बच्चाहरूको निकनेम पनि मेन्सन गरिएको थियो, जुन निकनेम चाहिँ मारिया र डेरेकले मात्रै प्रयोग गर्ने गर्थे. अनि एक दिन चाहिँ उनीहरूकी एउटी छोरी ब्याकयार्डमा मारियासँगै बसेर त्यो इजेलमा क्यानभासमा चाहिँ पेन्टिङ गरिरहेकी थिइन्. सो त्यही भएर पनि वाचरले चाहिँ पेन्टिङको कुरा पनि मेन्सन गरेको हुनसक्छ भनेर उनीहरूलाई लागिरहेको थियो. अनि त्यो लेटर पढिसकेपछि उनीहरूले चाहिँ के शङ्का गरे भने सायद यो काम चाहिँ कोही छिमेकीकै हुनुपर्छ, कोही छिमेकी जसले चाहिँ उनीहरूको घरमा के भइरहेको छ सबै हेरिरहेको छ, कोही नजिककै मान्छे हुनुपर्छ भनेर उनीहरूले शङ्का गरे. र सेकेन्ड लेटरपछि चाहिँ उनीहरूले आफ्नो बच्चाहरूलाई नयाँ घरमा ल्याउनलाई कम्प्लिटली नै बन्द गरिदिए. उनीहरूले आफ्नो पुरानो घर बेचिसकेपछि चाहिँ उनीहरू मारियाको नै फ्यामिलीको घरमा बसिरहेका थिए. र मारिया चाहिँ त्यही सहर वेस्टफिल्डमा हुर्केकी थिइन् र उनको सबै परिवारहरू चाहिँ त्यही वेस्टफिल्डमै थिए. अनि एक दिन चाहिँ ब्रोडस परिवारको नयाँ घर भएको ठ्याक्कै अपोजिटको छिमेकीले चाहिँ उनीहरूलाई बार्बिक्यू पार्टीको लागि भनेर इन्भाइट गरेका थिए. र त्यो बार्बिक्यू पार्टी चाहिँ ठ्याक्कै त्यो एरियामा अर्को छिमेकी आएको थियो. सो त्यो छिमेकीलाई वेलकम गर्नुको लागि चाहिँ राखिएको थियो. डेरेक र मारियाले पार्टीमा इन्जोय गर्ने, छिमेकीहरूसँग घुलमिल हुने सक्तो कोसिस गरे. तर उनीहरूको दिमागमा चाहिँ जसलाई हेरे पनि शङ्का मात्रै आइरहेको थियो, जसलाई हेरे पनि क्वेसन मात्रै आइरहेको थियो कि कतै यसले नै हो कि हामीलाई लेटर पठाएको, उसले हो कि उसले हो कि. जसलाई हेऱ्यो उहीमाथि शङ्का लाग्ने, सबैलाई घुरेर हेर्ने त्यस्तो भइरहेको थियो. अनि त्यो पार्टीमा एकजना जोन स्मिथ नाम गरेको व्यक्तिले चाहिँ डेरेकसँग कुराकानी स्टार्ट गरे र उनी चाहिँ डेरेकको घरभन्दा ठ्याक्कै 2 ब्लक
पर बस्ने गर्थे र उनले भने कि तिम्रो र मेरो घरको बिचमा अर्को एउटा घर छ र त्यो घरमा चाहिँ ल्याङफोर्ड परिवार बस्ने गर्छ र त्यहाँनिर चाहिँ पेगी ल्याङफोर्ड भन्ने महिला बस्छिन् जो चाहिँ 90 वर्ष पनि भइसकिन् र उनी चाहिँ आफ्नो एडल्ट बच्चाहरूसँग नै बस्ने गर्छिन् र उनको बच्चाहरू सबैजना नै 60 वर्ष भइसकेका छन् भनेर उनले बताए र उनले अर्को कुरा एड गरे कि ल्याङफोर्ड परिवार चाहिँ त्यो घरमा 1960 बस्दै आइरहेका छन् भनेर र उनको कान्छो छोरो माइकल ल्याङफोर्डले चाहिँ अहिलेसम्म पनि काम गरेका छैनन् र उनको चाहिँ पुरै झपक्क परेको दाढी छ भनेर उनले बताए र जोन स्मिथको कुरा सुन्ने बित्तिकै नै डेरेकको दिमागमा चाहिँ अब बत्ती बल्न थाल्यो लाइक पक्कै पनि ल्याङफोर्ड परिवारले नै त्यो लेटर पठाएको हुनुपर्छ पक्कै पनि उनीहरूकै हात हुनुपर्छ भनेर शङ्का गर्न थाले र मारियाले पनि शङ्का गरिन् कि सायद मैले मेरो बच्चाहरूलाई बोलाइरहेको बेलामा ल्याङफोर्ड परिवारले सुनेको हुनुपर्छ म मेरो छोरीसँग पेन्टिङ गरेर बसिरहेको बेलामा चाहिँ सायद उनीहरूले देखेको हुनुपर्छ भनेर उनलाई पनि यस्तै यस्तै शङ्काहरू यस्तै यस्तै कुराहरू चाहिँ दिमागमा आइराखेको थियो त्यसपछि डेरेकले डिटेक्टिभलाई सबै कुराहरू बताए आफूलाई के कस्तो शङ्का लागेको छ त्यो पनि बताए र डिटेक्टिभले भने कि उनीहरूले चाहिँ फर्स्ट लेटर आउने बित्तिकै नै माइकल ल्याङफोर्डलाई चाहिँ सोधपुछ गरिएको थियो इन्टरभ्यू लिएको थियो तर माइकल ल्याङफोर्डबाट चाहिँ खासै त्यस्तो केही पनि क्ल्यु भेटिएको थिएन सो त्यही भएर छोडिदिएको भनेर उनले बताए र यो सबै कुराले चाहिँ डेरेक र मारिया एकदमै ट्रमाटाइज भइसकेका थिए उनीहरू राति शान्तिले सुत्न सक्दैनथे उनीहरू नयाँ घरमा चिन्ता नगरिकन बस्न सक्दैनथे बाहिर हिँड्दाखेरि पनि कसैलाई नर्मली हाई हेलो भन्न सक्दैनथे जसलाई हेरे पनि शङ्का मात्रै लाग्ने गर्थ्यो र डेरेकले चाहिँ आफ्नो घरको बाहिर पुरै वेबक्यामहरू पनि राखेका थिए र उनी अँधेरोमा पुरै अन्धकारमा पुरै लुकेर बस्ने गर्थे लाइक कसले हेरिरहेको छ कि के छ कि कस्तो छ कि भनेर उनी रातभर जागेर बस्ने गर्थे अनि डेरेकले घरमा अलार्म सिस्टम राखेका थिए उनले चाहिँ जर्मन सेपर्डलाई पुरै ट्रेनिङ दिएर पनि राखेका थिए र उनीहरूले मिलिट्री भेटरनको लागि भनेर जब भ्याकेन्सी पनि राखेका थिए र तिमीहरूले जस्ट हाम्रो ब्याकयार्डमा बसेर वर्कआउट मात्रै गर्नुपर्छ भनेर जब डिस्क्रिप्सनमा लेखेका थिए अनि डेरेकले एफबिआई एजेन्टलाई पनि हायर गरेका थिए अनि त्यो लेटरहरू चेक गर्ने फरेन्सिकलाई पनि सबै कन्ट्याक्ट गरेका थिए र हुँदाहुँदा त्यो प्रोफाइल पर्सनालिटीहरू आइडेन्टिफाई गर्ने मान्छेलाई पनि हायर गरेका थिए र इन्भेस्टिगेटरले एउटा लेटरमा एउटा डिएनए भेटाएको थियो जुन चाहिँ महिलाको थियो अनि ह्यान्डराइटिङ चेक गर्ने मान्छे र पर्सनालिटी आइडेन्टिफाई गर्ने मान्छेले पनि त्यो लेटर हेरेर त्यो लेटरहरू पढेर चाहिँ के अनुमान लगायो भने यो लेटर लेख्ने मान्छे चाहिँ पक्कै पनि बुढो हुनुपर्छ उनले चाहिँ लेख्ने तरिका एकदमै ओल्ड फ्यासन छ र उनलाई चाहिँ पक्कै पनि एकदमै पढ्नलाई मन लाग्ने हुनुपर्छ र उनले लेख्ने तरिकाहरू चाहिँ अलिकति लेस म्याचो छ भनेर भनेका थिए अलिकति फेमिनिन टाइपको छ भनेर बताएका थिए अनि अर्को कुरा चाहिँ त्यो लेटर लेख्ने मान्छेलाई पक्कै पनि धनी मान्छेहरूदेखि चाहिँ रिस उठेको अनि रिभेन्ज लिने जस्तो पाराले चाहिँ त्यो लेटर लेखिएको छ भनेर उनीहरूले बताएका थिए देन दोस्रो चिठी आएको केही हप्तापछि वाचरले फेरि तेस्रो चिठी पठाए जहाँ लेखिएको थियो कि यी सब यातनाबाट रोइरहेछ यो घर तिमीले यो घर परिवर्तन गरेर एकदमै काल्पनिक बनाइदियो यसको इतिहास लुटिरहेको छौ तिमी रोइरहेछ यो घर आफ्नो अतीत र अस्तित्वका निम्ति ती पुराना दिनहरूका लागि जब म यो घरको मटानहरूमा घुम्ने र खेल्ने गर्दथे 60 को दशक सुनौलो थियो 657 बुलवाडको लागि ती दिन जब म एउटा कोठाबाट अर्कोमा कुद्ने गर्दथेँ यस घरमा बस्न आउने धनी मानिसहरूसँग समय बिताएको कल्पना गर्दथे यो घर कलिला रगतले भरिपूर्ण र जीवन्त थियो बिस्तारै बुढो भयो र सँगै मेरो बुवा पनि तर आफ्नो अन्तिम सासम्म यसको हेरचाह र निगरानी गरिराख्नुभयो उहाँले र अब म हेरचाह गर्दछु त्यस दिनको प्रतीक्षामा जब यी कलिला रगत मेरा हुनेछन् 657 बुलवाड मसामु मुख मोड्दैछ यो मेरो पछि आइरहेको छ म बुझ्न सकिरहेको छैन किन कस्तो किसिमको कालो जादु गर्यो तिमीले यो घरमाथि यो मेरो साथी थियो र अहिले बैरी हुँदैछ मेरो नियन्त्रणमा 657 हो 657कोमा म होइन म प्रतीक्षा गर्नेछु यसलाई असर गरेका ती काला तत्त्वहरूलाई पर ढकलेर पुनः साथी हुन 657लाई फेरि सफा हुन मलाई कदापि दण्डित गर्ने छैन 657ले म फेरि उदाउनेछु यो समय गुज्रिनलाई संयमित भएर प्रतीक्षा गर्नेछु म प्रतीक्षा गर्नेछु तिमीले ती कलिला रगत मेरा लागि ल्याउनलाई
657लाई आवश्यकता छ कलिला रगतको। यसलाई तिमी चाहिन्छ, आऊ फर्केर। मै जसरी खेल्न देऊ यी कलिला रगतलाई, सुत्न देऊ ती कलिला रगतलाई 657मा। परिवर्तन गर्न छोडेर एक्लै छोडिदेऊ यसलाई। अनि त्यो लेटर पढ्दाखेरि चाहिँ अब ब्रोडस परिवारले आफ्नो बच्चाहरूलाई नयाँ घरमा नल्याएको भनेर चाहिँ घर रिसाएको जस्तो, वाचर रिसाएको जस्तो थियो। त्यसपछि डिटेक्टिभले ब्रोडस परिवारलाई चाहिँ न कतै कुनै बायरले चाहिँ अब यो नयाँ घरको डिल नपाएर चाहिँ तिमीहरूलाई यसरी धम्काएर चिठी पठाएको हो कि रिभेन्ज लिएको हो कि भनेर बताए। त्यसपछि ब्रोडस परिवारले फेरि एन्ड्रिया र जोन वुड्सलाई कन्ट्याक्ट गरे अनि सोधे कि कुनै बायरले यो घर किन्नलाई इन्ट्रेस्ट देखाएको थियो कि के कस्तो थियो भनेर सोधे। र जोन र एन्ड्रिया वुड्सले बताए अनुसार चाहिँ ब्रोडस परिवार बाहेक अर्को दुईजना बायरले चाहिँ यो घरमा इन्ट्रेस्ट देखाएका थिए, तर एकजनाको चाहिँ हेल्थ कन्डिसन भएर घर लिनु पाएन र अर्कोको चाहिँ अब उनीहरूले अर्कै ठाउँमा घर पाए र उनीहरूलाई त्यही घर राम्रो लागेर चाहिँ उनीहरूले यो घर लिएनन् भनेर वुड्सले बताए। र डेरेकलाई चाहिँ पक्कै पनि ल्याङफोर्ड परिवारले नै हो, पक्कै पनि माइकलले नै हो जस्तो भन्ने भइरहेको थियो। डेरेकले चाहिँ फेरि रिक्वेस्ट गर्न थाले कि एकचोटि फेरि इन्टरभ्यू लिनुहोस् मलाई, किनकिन उनीहरूले नै गरेको हो जस्तो लागिरहेको छ, सबै क्ल्युले चाहिँ उनीहरूलाई नै पोइन्ट गरिरहेको छ भनेर उनले रिक्वेस्ट गरिरहे। सो डिटेक्टिभले चाहिँ माइकल ल्याङफोर्डलाई फेरि सोधपुछको लागि भनेर पुलिस स्टेसनमा बोलाए र माइकलको फ्यामिलीले चाहिँ पुलिसहरूलाई बारम्बार भनिरहेका थिए कि माइकल चाहिँ इनोसेन्ट छ भनेर। त्यसपछि उनीहरूले एबी ल्याङफोर्डले पानी पिइसकेपछि फ्यालेको पानीको बोतलबाट चाहिँ इन्भेस्टिगेटरहरूले डिएनए लिएका थिए, तर एबीसँग म्याच भएको थिएन। अनि माइकलको परिवारले चाहिँ पुलिसले हाम्रो फ्यामिलीलाई ह्यारेस गरिरहेको छ भनेर कम्प्लेन गरे। र डेरेक र मारियाले लयर हायर गरे र त्यो लयरले चाहिँ ल्याङफोर्ड परिवारलाई सबै सम्झाए, फोटोहरू देखाएर लेटरहरू देखाएर यस्तो यस्तो भएको छ, यो यो कारणले चाहिँ हामीले तिमीहरूलाई यसरी क्वेसन गरिरहेको छौँ भनेर। र पछि लयर पनि कन्क्लुजनमा आएका थिए कि ल्याङफोर्ड परिवार र स्पेसली माइकल ल्याङफोर्ड चाहिँ इनोसेन्ट छ भनेर। र यो कुराले चाहिँ डेरेक र मारिया एकदमै डिस्टर्ब थिए रिनोभेसनको कामले भनेर। उनीहरूले पैसा पनि अलरेडी नै कति धेरै खर्च गरिसकेका थिए र डेरेकले आफ्नो कामको ट्रिपहरू पनि क्यान्सल गरिसकेका थिए। सो उनीहरूलाई लस मात्रै भइरहेको थियो सबै ठाउँबाट। मारिया थेरापिस्टकोमा पनि गइन् र थेरापिस्टले चाहिँ उनलाई पिटिएसडी पोस्ट ट्रामेटिक स्ट्रेस डिसअर्डर छ भनेर बताए र उनलाई चाहिँ यति धेरै एन्जाइटी स्ट्रेस हुने गर्थ्यो। त्यो देखेर चाहिँ थेरापिस्टले अब तिम्रो एउटै मात्र वे छ, त्यो भनेको तिमीहरूले चाहिँ त्यो घर जसरी भए पनि बेच्नुपर्छ, त्यो घर नबेचिन्जेलसम्म चाहिँ तिमीहरूको स्ट्रेस कम हुँदैन र तिमीलाई यसरी एन्जाइटी एट्याक भइरहन्छ भनेर थेरेपिस्टले बताए। र त्यसपछि चाहिँ अब डेरेक र मारियाले पनि अब डिसाइड गरे कि ओके ठिकै छ, अब चाहिँ यो घर हामीहरू बेचिदिउँ, अब यो घर चाहिँ हामीहरू मार्केटमा सेलमा राखिदिउँ भनेर उनीहरूले घर चाहिँ सेलमा राखिदिए। र सुरुमा चाहिँ अब आफूले किनेको भन्दा अलिकति धेरै प्राइसमा गरेका थिए, किनभने उनीहरूले रिनोभेसनमा अलरेडी नै पैसा टन्नै खर्च गरेका थिए। र त्यो बेलासम्म चाहिँ फेरि 6 महिना भइसकेको थियो अनि 6 महिनासम्म पनि उनीहरू घरमा नसरेको, रिनोभेसनको काम त भइसक्यो किन अहिलेसम्म पनि नसरेको भनेर चाहिँ छिमेकीहरूले पनि कुरा काट्न थाले। अनि छिमेकीहरूले डेरेकलाई पनि सोध्ने गर्थे कि तिमीहरू किन घरमा नसरेको भन्दाखेरि डेरेकले चाहिँ लिगल इस्यु भएको कारणले हामी नसरेको भनेर भन्थे। तर छिमेकीले चाहिँ फेरि अर्कै रुमर्स क्रिएट गरे कि पक्कै यिनीहरूको बिचमा चाहिँ डिभोर्स हुन लाग्यो होला, त्यही भएर चाहिँ यिनीहरू नयाँ घरमा नसरेको भनेर कुरा काट्न थाले। र ब्रोडस परिवारले चाहिँ यो लेटरहरूको बारेमा आफ्नो एकदमै विश्वासिलो साथीहरू र फ्यामिलीलाई मात्रै भनेका थिए, अरू चाहिँ सबै उनीहरूले सिक्रेट राखेका थिए, कसैलाई पनि केही पनि सुनाएको थिएन। सो छिमेकीहरूलाई पनि केही थाहा थिएन र छिमेकीहरूलाई त्यही थाहा नभएको कारणले र ब्रोडस परिवारले केही कुराहरू पनि नखुलाएको कारणले चाहिँ उनीहरूलाई झन् हुन्छ नि झन् क्युरियस हुन थाल्यो, झन् शङ्का लाग्न थाल्यो कि के होला कस्तो होला भनेर। अनि आफै आफै कुराहरू रुमर्सहरू थ्योरीहरू बनाउन थाले। अनि ब्रोडस परिवारले आफ्नो घर चाहिँ मार्केटमा राख्ने बित्तिकै छिमेकीहरूले चाहिँ ब्रोडस परिवारले सायद पहिला नसोचिकन घर किनेको थियो होला, अनि घर किनिसकेपछि चाहिँ अब घरको पैसाहरू तिर्न सकेन, मोर्टेजहरू तिर्न सकेन, अनि अहिले चाहिँ आएर बेच्न थाल्यो भन्ने जस्तो कुराहरू पनि गरेका थिए। एबी ल्याङफोर्ड चाहिँ रियल इस्टेट एजेन्ट थिइन्, सो उनलाई पनि कता कता रिस उठिरहेको थियो कि ल्याङफोर्ड परिवारले चाहिँ उनलाई केही पनि यो घर बेच्ने बारेमा केही पनि बताएन भनेर। र ब्रोडस परिवारले चाहिँ घर मार्केटमा राख्ने बेलामा कुरा पनि मेन्सन गरेको थियो कि यदि
कोही जेन्युन बायर आउँछ भने उनीहरूलाई चाहिँ लेटरहरू पनि देखाइने छ भनेर त्यसपछि यो न्युज मिडियाले थाहा पाए र मिडियाले थाहा पाउने बित्तिकै नै सबैजना मिडियाहरू चाहिँ ब्रोडस परिवारको घर अगाडि आएर बस्न थाले कोही कोही त पुरै लन चेयर ल्याएर नै बस्न थाले 300 रिपोर्टरहरूको चाहिँ डेरेकलाई रिक्वेस्ट आएको थियो इन्टरभ्यूको लागि भनेर तर डेरेकको क्राइसिस म्यानेजमेन्ट कन्सल्टेन्टले चाहिँ कुराहरू बाहिर ननिकाल कुराहरू पब्लिकली नगर भनेर सम्झाएका थिए सो उनले कसैलाई पनि इन्टरभ्यूको लागि चाहिँ एक्सेप्ट गरेका थिएनन् र त्यो घर मार्केटमा राखेको कति समय हुँदाखेरिसम्म पनि कसैले पनि किन्न आएका थिएनन् र उनीहरूले घरको प्राइस पनि एकदमै कम गरे कोही पनि आएनन् र कोही कोही मान्छेहरूले चाहिँ इन्ट्रेस्ट देखाएर घर किन्नका लागि पनि आएका थिए तर लेटर देखेपछि चाहिँ उनीहरू सबैजना ब्याकआउट गर्ने नलिदिने त्यस्तो भइरहेको थियो अनि एकजना मान्छे थियो उनले चाहिँ यस्तो सस्तोमा घर पाउँदाखेरि पनि किन नकिन्ने यो सबै रुमर्सहरू छोडिदिए म यो घर किन्छु भनेर उनी आए तर उनले त्यो वाचरको लेटरहरू पढ्ने बित्तिकै त्यो दिनदेखि उनले चाहिँ ब्रोडस परिवारलाई कन्ट्याक्ट नै गरेनन् अनि यो न्युज बाहिर आइसकेपछि छिमेकीहरूले न्यु जर्सीको मेयरलाई चाहिँ दबाब दिन थाले किन अहिलेसम्म पनि कोही नपक्रेको किन केही पनि कन्क्लुजनमा नआएको भनेर अनि मेयरले बताए कि हामीले चाहिँ सक्दो इन्भेस्टिगेसन गर्ने कोसिस गरिरहेका छौँ पुलिसहरूले सक्दो कोसिस गरिरहेका छ भनेर बताए तर छिमेकीहरूलाई चाहिँ क्वेसन उठिरहेको थियो कि हामीलाई चाहिँ सोधपुछ गर्न कोही पनि आएकै छैन छिमेकमा चाहिँ कोही पनि हुन्छ नि इन्भेस्टिगेसन गर्नलाई इन्टरभ्यू लिनलाई कोही आएकै छैन त्यसो भए कसरी चाहिँ इन्भेस्टिगेसन भयो त भन्ने चाहिँ उनीहरूलाई क्वेसन आइरहेको थियो लेटर आएको 1 भइसकेको थियो घरको प्राइस पनि उनीहरूले आधी नै डिस्काउन्ट गरेर राखेका थिए तर पनि मान्छेहरूले चाहिँ घर किन्न आएका थिएनन् त्यसपछि ब्रोडस परिवारले सोचे कि यदि केही गरेर वुड्स परिवारले उनीहरूको जुन नयाँ घरको पुरानो ओनर छ उनीहरूले पनि यो लेटरको बारेमा बताएको भए वाचरको लेटरको बारेमा केही इन्फर्मेसन दिएको भए चाहिँ हामी पनि यो घरमा सर्दैनौँ थियो होला भन्ने चाहिँ उनीहरूलाई लागेर उनीहरूले वुड्स परिवारलाई चाहिँ लिगल सुट पनि फाइल गरे कि उनीहरूले यसरी कुराहरू नखोलाइकन अब घर बेच्यो भनेर इभन डिटेक्टिभले वुड्स परिवारको कान्छो छोरालाई पनि सोधपुछ गरेका थिए तर उनको फेसियल एक्सप्रेसन हेर्दाखेरि चाहिँ के देखिन्थ्यो भने उनलाई चाहिँ यो सबै कुराहरूको बारेमा केही पनि थाहा छैन र उनको फेस हेर्दाखेरि चाहिँ ऊ आफै पनि यो कुराहरूले चाहिँ सक भइरहेको थियो र पुलिसले एन्ड्रिया वुड्सको पनि डिएनए चेक गरेका थिए तर उनीसँग पनि डिएनए म्याच भएका थिएनन् अनि नेसनलभरिको सबै मान्छेलाई चाहिँ यो केसको बारेमा यो न्युजको बारेमा थाहा थियो र अब चाहिँ छिमेकीहरूले थ्योरीहरू बनाउन थाले आफ्नो आफ्नो स्टोरीहरू रुमर्सहरू बनाउन थाले र छिमेकीको एउटा रुमर्स अनुसार चाहिँ यो सबै चाहिँ पक्कै पनि ब्रोडस परिवार आफैले नै गरेको हुनुपर्छ वुड्स परिवारलाई यो लसुट फाइल गरेर पैसा लिनको लागि चाहिँ यो सबै नाटक गरेको हुनुपर्छ भनेर बताए तर डिटेक्टिभले मारियाको पनि डिएनए टेस्ट गरेको थियो तर मारियासँग पनि म्याच भएको थिएन अनि अर्को एकजना डिटेक्टिभ थियो ब्यारोन च्याम्ब्लेस भन्ने र उनले चाहिँ यो केसमा इन्ट्रेस्ट देखाएका थिए र उनले यो केसमा इन्ट्रेस्ट देखाउनुको कारण के थियो भने ब्रोडस परिवार चाहिँ यहाँनिर रियल भिक्टिम हो तर उनीहरूले पाउनुपर्ने सपोर्ट पाइरहेको छैन भन्ने चाहिँ उनलाई लागिरहेको थियो ब्रोडस परिवारलाई चाहिँ आफ्नै घर पछाडि बस्ने छिमेकीहरूमाथि पनि शङ्का लागिरहेको थियो र त्यो छिमेकमा चाहिँ श्रीमान् र श्रीमती मात्रै बस्ने गर्थे अनि एक दिन चाहिँ डेरेकले यतिकै झ्यालबाट बाहिर हेर्दाखेरि त्यो छिमेकी हस्बेन्डले चाहिँ पुरै बाहिर लन चेयर राखेर आफ्नो घरतिर फेस गर्नुको साटो डेरेकको घरतिर चाहिँ उनले फेस गरेर बसिरहेका थिए जुन देखेर चाहिँ डेरेकलाई अलि वियर्ड लागेको थियो र उनलाई चाहिँ शङ्का पनि लाग्न लागेको थियो कि कतै उनीहरूले नै लेटर पठाएको हो कि न उनीहरूले नै हाम्रो घरमा चाहिँ के भइरहेको छ चियाइरहेको छ कि स्टक गरिरहेको छ कि भन्ने चाहिँ क्वेसनहरू आउन थालिरहेको थियो तर त्यति कुराले मात्रै पनि प्रुभ गर्न सकिँदैन थियो कि उनीहरूले नै त्यो सब चिठी पठाएको हो कि होइन भनेर सो त्यो थ्योरी पनि केही लजिक भएन भनेर यतिकै नै भयो अनि 81 कोही कोही छिमेकीहरूलाई चाहिँ वाचरको लेटर आउन थालेको थियो र उनीहरूले बताएअनुसार चाहिँ त्यो लेटर एकदमै पोएटिक वेमा लेखिएको थियो भनेर बताएका थिए र पछि डेरेकले आफै नै डिटेक्टिभलाई सबै कुरा कन्फेस गरे कि त्यो लेटर चाहिँ मैले नै लेखेको थिएँ भनेर र त्यो लेटर लेख्नुको कारण चाहिँ के थियो भने उनीहरूले चाहिँ एकदमै नराम्रो नराम्रो कुराहरू भनिरहेको थियो त्यही भएर जो जसले मलाई नराम्रो नराम्रो कुराहरू भनेको थियो जो जसले चाहिँ हाम्रो फ्यामिलीलाई औँला उठाएको थियो उनीहरूलाई मात्रै त्यस्तो लेटर पठाएको ताकि उनीहरूले पनि त्यो फिल गरोस् भनेर चाहिँ त्यसरी पठाएको थियो भनेर बताए इन्भेस्टिगेसनको क्रममा चाहिँ डिटेक्टिभहरूले यो घरमा पहिलेदेखि बस्दै आइरहेको अनरहरूलाई पनि कन्ट्याक्ट गरेका थिए र वुड्स परिवारभन्दा अगाडि चाहिँ 2 फ्यामिलीहरू बसिरहेका थिए र उनीहरूलाई सोधपुछ गर्दाखेरि उनीहरूले बताएअनुसार पनि
उनीहरूले चाहिँ कहिले पनि यस्तो वाचरवाला लेटरहरू फेस गर्नु परेको थिएन, कहिले पनि यो घरमा केही इस्युहरू फेस गर्नु परेका थिएन, र उनीहरूको चाइल्डहुड र उनीहरूको जति पनि मेमोरी छ यो घरमा सबै एकदमै राम्रो छ भनेर बताएका। र छिमेकीले अर्को कुरा चाहिँ के पनि बताएका थिए भने, उनीहरू पहिला $315,000 तिरेर बसिरहेको मान्छेहरूले 81.3 मिलियन डलर घर कसरी किन्न सक्यो भन्ने नि क्वेसन उठाएका थिए। तर डेरेकले चाहिँ डिटेक्टिभहरूलाई सबै एन्सरहरू दिएका थिए कि उनले 10 वर्षमा कति मेहनत गरेको थियो भनेर, र उनले चाहिँ अब अमेरिका हो, अमेरिकामा जे पनि हुनसक्छ भनेर नि उनले बताएका थिए। तर डेरेकले चाहिँ यो सबै कुराहरू अब आफ्नो डिटेक्टिभलाई मात्रै बताएका थिए, त्यसरी पब्लिकमा आएर मान्छेहरूलाई त्यसरी डाइरेक्ट एन्सर चाहिँ दिएका थिएनन्। त्यही भएर पनि छिमेकीहरूले उनीहरूको कुरा बुझ्नै खोजेनन् भनौँ कि बुझ्न सकेनन् भन्ने। अब छिमेकीले डेरेक र मारियालाई बुली गर्यो त्यो त ठिकै छ, तर स्कुलमा पनि अरू बच्चाहरूले चाहिँ डेरेक र मारियाको बच्चाहरूलाई पनि बुली गर्न थाले। तिमीहरूको बुवा आमाले जतिसुकै जे भने पनि तिमीहरूको बुवा आमा चाहिँ ढाटुवा हो, यसरी झुट बोलिरहेको छ भनेर एकदमै बुली गर्न थाले। अनि अब उनीहरूले सोचेको जस्तो केही नभएपछि, अब मान्छेहरूले घर किन्नलाई इन्ट्रेस्ट नदेखाएपछि चाहिँ उनीहरूको लास्ट अप्सन के थियो भने, यो घरलाई चाहिँ अब भाडामा राखौँ, मान्छेहरू सायद आउनु सक्छ भनेर उनीहरूले त्यो घर रेन्टमा राखे। र नभन्दै एकजना परिवार चाहिँ घर रेन्टको लागि भनेर आएका थिए, र उनीहरूको त्यो घरको कन्ट्र्याक्टमा चाहिँ ब्रोडस परिवारले क्लियरली मेन्सन गरेका थिए कि यदि केही गरेर तिमीहरूलाई लेटर आयो भने तिमीहरूले यो घर छोडेर जान सक्छौ भनेर। अनि यो एउटा रिजनले पनि ब्रोडस परिवार चाहिँ सायद भिक्टिम हुनसक्छ भन्ने नि मान्छेहरूको भनाइ छ, किनभने यदि उनीहरूको इन्टेन्सन नराम्रो भएको भए उनीहरूले लेटरमा कहिले पनि त्यसरी यो लेटरको बारेमा मेन्सन नै गर्दैन थिए। उनीहरूले त अब यो कुराहरू जतिसक्दो ढाकछोप गर्ने कोसिस गर्थे, तर उनीहरूले सुरुदेखि नै एकदमै क्लियरली नै यस्तो यस्तो भएको छ यो घरमा, यस्तो यस्तो भएको कारणले चाहिँ हामी बस्न सकेनौँ भनेर सबै कुराहरू पहिल्यैदेखि नै क्लियर। र जो मान्छेले चाहिँ यो घर भाडामा लिन लागेको थियो उनीहरूलाई पनि यो लेटरहरूको बारेमा, रिमर्सहरूको बारेमा चाहिँ राम्रोसँग थाहा थियो, तर उनीहरूले त्यति ध्यान चाहिँ दिएका थिएनन्। र उनीहरू त्यहाँ ठ्याक्कै सिफ्ट भएको 2 हप्तापछि चाहिँ उनीहरूलाई अर्को लेटर आयो, र त्यो लेटरमा लेखिएको थियो कि, घिनलाग्दो र द्वेषपूर्ण डेरेक र उस्तै उसकी श्रीमतीका निम्ति हिंसक बतास र कठ्याङ्ग्रिदो चिसो। तिमीहरू सोच्दैछौ कि को हो यो चौकीदार? सायद बोल्यो पनि कि मसँग, एक छिमेकी भनौँदोसँग, पछाडि फर्क मूर्खहरू जसलाई यो चौकीदार को हो भनेर केही थाहा छैन, अथवा सायद थाहा छ पनि, तर यति काँथर छौ कि कसैलाई केही भन्ने आँट पनि छैन। सही कदम, म त्यही समाचारका गाडी छेउ थिएँ जब तिनीहरू मेरो छिमेक मसँगबाट खोसेर मेरो मजाक बनाइरहेका थिए। तिम्रो त्यो निरर्थक प्रयास देखिरहेको थिएँ जब तिमी त्यो शून्य घरका अँध्यारो झ्यालबाट मलाई चिन्न खोज्दै थियौ। दूरबीन र टेलिस्कोप साँच्चै अद्भुत आविष्कार हो। 657 समर्थक र सेनाहरूले यसको द्वार छेक्दै गरेर यसलाई भत्काउने तिम्रो निरर्थक प्रयास विफल भएको छ। उभिरहेको छ 657 अटल। मेरा मसानका सेनाहरू मेरा हुकुमको पालना गर्दै आज 657 आत्मा बचाउन सफल भएका छन्। चौकीदारको जय होस्। सायद एक गाडी दुर्घटना, एउटा आग लागि, एउटा सानोभन्दा सानो रोग जो कहिल्यै जाँदैन तर तिमीलाई दिन प्रतिदिन कमजोर बनाउँछ। प्रत्येक दिन सायद घरमा पालेको जनावरको मृत्यु, अति प्रिय आफन्तजनका मृत्यु, जहाज, गाडी, साइकलको दुर्घटना, टुटेका हड्डी, सबै तिमीलाई, सबै तिमीलाई। र 2019 लास्ट अपडेट अनुसार चाहिँ उनीहरूले फाइनली आफ्नो घर बेचेका थिए, र उनीहरूले चाहिँ $950,000 चाहिँ त्यो घर बेचेका थिए। उनीहरूलाई चाहिँ एकदमै हेभी लस भएको थियो। उनीहरूले त्यो घर कतिमा किनेका थिए भने 1.3 मिलियन डलरमा त्यो घर किनेका थिए, र रिनोभेसनको लागि भनेर अलरेडी नै $4,000 चाहिँ उनीहरूले खर्च गरिसकेका थिए, र साथसाथै अब त्यो प्राइभेट इन्भेस्टिगेटर, त्यो केसहरू लड्नको लागि, लसुटहरू फाइल गर्नको लागि उनीहरूले एकदमै धेरै खर्च गर्नु परेको थियो, र साथसाथै त्यो स्लिपलेस नाइटहरू, डिप्रेसन, एन्जाइटी, स्ट्रेस,
कुरा गरेर साथ दिने छैन। र मैले यो केससँग रिलेटेड एउटा पोडकास्ट सुनेकी थिएँ, जहाँनिर चाहिँ मेन्सन गरिएको थियो कि डिटेक्टिभहरूले माइकल ल्याङफोर्डकी आमा पेगी ल्याङफोर्डको चाहिँ डिएनए टेस्ट गरेनन् भनेर। र पर्सनालिटी आइडेन्टिफाई गर्ने मान्छेहरूले बताएअनुसार पनि यो लेटर चाहिँ बुढो मान्छेले लेखिएको छ, लेख्ने स्टाइल एकदमै ओल्ड फ्यासन छ, एकदम फेमिनिन छ, र डिएनए अनुसार पनि महिलाले लेखिएको भनेर थियो। तर कसैले पनि पेगी ल्याङफोर्डको चाहिँ डिएनएको बारेमा, डिएनए टेस्ट गर्ने बारेमा कसैले पनि यो कुरा चाहिँ उठाएनन्। किन उठाएनन् या बाहिर नल्याएको हो त्यो चाहिँ थाहा भएन, बट यो थ्योरी चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो। र मेबी हुनु पनि सक्छ, हुनुहोस्, ब्रोडर्स परिवारले यो मुभीको लागि डिल त एक्सेप्ट गरेका थिएनन्, तर पनि 2016 चाहिँ द वाचर भन्ने मुभी रिलिज गरिएको थियो र मान्छेहरूको रिभ्यू अनुसार, कुराहरू सुने अनुसार पनि यो मुभी चाहिँ त्यति राम्रो छैन भनेर थियो। र 2018 चाहिँ नेटफ्लिक्सले यो केसमा मुभी बनाउनु पाउने भनेर डिल पाएको थियो। सो 2022 चाहिँ अब नेटफ्लिक्सको द वाचर भन्ने सिरिज आउन लागेको छ, एन्ड आइ एम रियली एक्साइटेड। र त्यही माथि सिरिजमा भनेर चाहिँ म अझ एक्साइटेड छु। ब्रोडर्स परिवारले के कस्तो फिल गरेको थियो, के कस्तो भोग्नु परेको थियो, त्यो अब हेर्ने हामीले मौका पाउनेछौँ। सो आइ एम रियली एक्साइटेड, आई होप तपाईँहरूले पनि हेर्नुहुन्छ होला भनेर। र डेट चाहिँ फिक्स गरिएको छैन, जस्ट 2022 आउँछ भनेर चाहिँ भनिएको छ। आई होप छिटै आओस् किनभने आइ एम सो एक्साइटेड। सो यो केससँग रिलेटेड मैले भेटाएको थ्योरीहरू चाहिँ यति नै हो। यदि तपाईँहरूलाई पनि यो केससँग रिलेटेड मोर थ्योरीहरू थाहा छ, कुनै इन्ट्रेस्टिङ थ्योरीहरू थाहा छ भने प्लिज तँलाई कमेन्ट गर्न नबिर्सिनु होला। एन्ड प्लिज यो केससँग आफ्नो के कस्तो ओपिनियन छ, के कस्तो लाग्यो तपाईँहरूलाई, यो ब्रोडर्स परिवारले झुट बोलेको हो कि होइन, या फेरि ब्रोडर्स परिवार साँच्चै के इनोसेन्ट छ, इनोसेन्ट छैन, के कस्तो छ, आफूलाई के कस्तो लाग्छ यो केस सुनेर प्लिज तँलाई कमेन्ट गरिदिनु होला। र आई विल बी भेरी ह्याप्पी यदि तपाईँहरूले तल कमेन्ट सेक्सनमा केसलाई लिएर डिस्कसन गर्नुभयो भने, बिकज मान्छेहरूको ओपिनियन जान्नु मन लाग्छ। सो प्लिज फिल फ्री टु कमेन्ट। सो आजको केसको लागि यति नै। यदि तपाईँहरूलाई मेरो स्टोरी टेलिङ राम्रो लाग्छ भने प्लिज लाइक गरिदिनु होला, र यस्तै इन्ट्रेस्टिङ क्राइम स्टोरीहरू सुन्नलाई इन्ट्रेस्ट लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र कुनै केसहरू सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मेरो इन्स्टाग्राम, रेडिट, फेसबुक, डिस्कर्ड, ट्विटर थ्रु चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। मेरो सबै सोसियल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को हप्ता आउनेछु। त्यतिन्जेलसम्मको लागि स्टे सेफ एन्ड टेक केयर। बाई बाई।